नमस्कार साथीहरु, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर इकोनोमिक्सको न्यूमेरिकल इम्पोर्टेन्ट क्वेशन लिएर आएको छु, जुन युनिट 6 बाट रहेको छ र यो 2072 क्वेशन नम्बर 14 को क्वेशन हो। यो कोस्ट एन्ड रेभिन्यू कर्व भन्ने च्याप्टरबाट यो क्वेशन रहेको छ र क्वेशन यस प्रकार छ: कम्प्लिट द फलोइङ टेबल एन्ड एन्सर द गिवन क्वेशन्स। यो दिएको टेबललाई कम्प्लिट गर्नुस् र तल दिएको क्वेशनको एन्सर दिनुस् भनेको छ। यहाँ र हामीलाई यहाँ टीएफसी को टेबलहरु फिल गर्नु छ, टीसी को टेबल फिल गर्न छ, एएफसी अर्थात एभरेज फिक्स कोस्टलाई फिल गर्न छ, एभरेज भेरिएबल कोस्टलाई फिल गर्न छ, एभरेज कोस्टलाई फिल गर्न छ र मार्जिनल कोस्टलाई फिल गर्न छ। र सोधेको छ डिफाइन टीएफसी र टीबीसी र एक्सप्लेन द रिलेशनशिप बिट्विन एभरेज कोस्ट एन्ड मार्जिनल कोस्ट। सो सिम्पली अब हामी सोलुसनमा जाउँ। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो त्यहाँ खास क्वेशनको यो टेबल हो, यो मेरो सोलुसन हो। सोलुसनमा हामीले के बुझ्नु पर्छ भने टोटल फिक्स कोस्ट आउटपुट जति भए पनि सुरुको जति हुन्छ अन्तिम पनि त्यही हुन्छ। भनेपछि सुरुमा जति यो 50 दिएको थियो यसको सबै आउटपुटको लागि टोटल फिक्स कोस्ट भनेको एउटै हुन्छ। त्यही भएर 50 50 50 50 50 हामीले सबैमा भरियो। अनि र तपाईको टोटल भेरिएबल कोस्ट यहाँ दिएकै छ र अब हामीले यहाँ ग्यापमा दिएको टीसी निकाल्न छ। र टीसी भनेको हामीले फर्मुला थाहा हुनुपर्छ। टीसी भनेको टीएफसी प्लस टीबीसी हो, अर्थात टोटल फिक्स कोस्ट प्लस टोटल भेरिएबल कोस्ट। सो 50 प्लस अब यो 0 भयो हैन, 50 प्लस यो ड्याश छ भनेपछि 50 नै भयो। 50 प्लस 30 हैन, टीएफसी प्लस टीबीसी। 50 प्लस 30 इज इक्वल टु 80, 50 प्लस 55 इज इक्वल टु 105, 50 प्लस 77 इज इक्वल टु 127, 50 प्लस 102 इज इक्वल टु 152, 50 प्लस 132 इज इक्वल टु 182, 50 प्लस 169 भनेको 219, 50 प्लस 216 भनेको 266, 50 प्लस 278 भनेको 328। अब यसपछि अझै हामीले एएफसी निकाल्न छ। सो एएफसी को लागि हाम्रो फर्मुला रहेको छ AFC is equal to TFC upon total output. So TFC upon total output 50 upon 0 तो इन्फिनिटी हुन्छ, तो हामीले ड्याश राखिन्छ। सो 50 upon 1 हैन, TFC upon output AFC भनेपछि 50 upon 1 भनेको 50, 50 upon 2 भनेको 25, 50 upon 3 भनेको 16.67, 50 upon 4 भनेको 12.50, 50 upon 5 भनेको 10, 50 upon 6 भनेको 8.33, 50 upon 7 भनेको 7.14, 50 upon 8 भनेको 6.25। सो यसरी चाहिँ हामीले एएफसी पनि निकालियो। र अब पालो आएको छ एभीसी अर्थात एभरेज भेरिएबल कोस्टको। एभरेज भेरिएबल कोस्टको फर्मुला हो टीबीसी अपन आउटपुट। सो टीबीसी अपन आउटपुट, यो ड्याश अपन 0 छ, यो ड्याशै हुन्छ हैन एबीसी मा। र टीबीसी अपन आउटपुट भनेपछि 30 अपन 1 भनेको 30, 55 अपन 2 भनेको 27.50, 77 अपन 3 भनेको 25.67, 102 डिवाइड बाइ 4 भनेको 25.5, 132 डिवाइड बाइ 5 भनेको 26.4, 169 डिवाइड बाइ 6 भनेको 28.17, 216 डिवाइड बाइ 7 इज इक्वल टु 30.86 अनि 278 डिवाइड बाइ 8 गर्दाखेरि 34.75। यसरी चाहिँ हाम्रो एबीसी पनि आयो। र अब हाम्रो चाहिँ पालो एसी निकाल्नु छ हैन। एसी कसरी निस्किन्छ भने एसी भनेको टीसी अपन आउटपुट हो। टीसी अपन आउटपुट चाहिँ 50 अपन 0 भनेको इन्फिनिटी हुन्छ, त्यसबाट ड्याश भयो। अनि 80 अपन 1 भनेको 80, तपाईको 105 अपन 2 भनेको 52.50, 127 डिवाइड बाइ 3 भनेको 42.33, 152 डिवाइड बाइ 4 भनेको 38, 182 डिवाइड बाइ 5 182 डिवाइड बाइ 5 भनेको 36.4, 219 डिवाइड बाइ 6 भनेको 36.5, 266 डिवाइड बाइ 7 भनेको 38 अनि 328 डिवाइड बाइ 8 भनेको 41। सो यसरी चाहिँ एभरेज कोस्ट पनि आयो। र अब हाम्रो मार्जिनल कोस्ट रहेको छ अर्थात एमसी। एमसी को फर्मुला हो डेल्टा टीसी अपन डेल्टा क्यू। यो हाम्रो डेरिभेटिभमा हो, तर खास हामीले मार्जिनल कोस्ट भनेको चेन्ज इन टोटल कोस्ट हो। सो चेन्ज कति भएको छ त्यो पत्ता लगाउने हो। सो सुरुमा त केही चेन्ज भएकै छैन हैन, जे छ त्यही हो। सो ड्याशै हुन्छ यो। अनि अब हामीले के गर्ने कति चेन्ज भएको छ भनेर पत्ता लगाउन लागि यो हाम्रो सेकेन्डबाट फर्स्ट घटाउने, थर्डबाट सेकेन्ड, फोर्थबाट थर्ड, फिफ्थबाट फोर्थ, यसरी घटाउँदै लैजाने। सो 80 बाट 50 घटाउँदा 30, 105 बाट 80 घटाउँदाखेरि 25, 127 बाट 105 घटाउँदा 22, 152 माइनस 127 गर्दाखेरि 25, 182 माइनस 152 गर्दाखेरि 30, 219 माइनस 182 गर्दा 37, 266 माइनस 219 गर्दाखेरि 47, 328 माइनस 266 गर्दा 62। सो यसरी चाहिँ हामीले यो टेबललाई हामीले पुरै भर्यो। र अब हामीले सोधेको छ
र अब हामीलाई डिफाइन टीएफसी र टीबीसी भनेको छ सो त्यो हामी डिफाइन गर्छौं अब सो टोटल फिक्स्ड कस्ट अर्थात टीएफसी total fixed cost is defined as the total expenses incurred by fixed factor of production. Fixed factor are those factors which cannot be changed in short run. The fixed cost remain unchanged whatever be the level of output. भनेको के हो त भन्दाखेरि फिक्स्ड कोस्ट जहिले पनि रिमेन अनचेन्ज हुन्छ आउटपुट जति भए पनि र लेभल अफ आउटपुट जति भए पनि फिक्स्ड कोस्ट त्यति नै रहन्छ जस्तै एक्जाम्पल आउटपुट इन युनिट्स भनेको छ 01234 भनेको छ टीएफसी भनेको हेर्नुस् त यहाँ पनि 30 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 सो सेम नै रहन्छ सुरुमा जति छ अन्तिमसम्म त्यही नै रहन्छ सर्ट रनमा र त्यस्तै गरी अब हामी जाउँ टोटल भेरिएबल कोस्ट बीमा रहेको छ टोटल भेरिएबल कोस्ट इज डिफाइन्ड एज द टोटल एक्सपेन्स इन्कर्ड अन variable factor of the production. Variable factor are the factor which change with the change in output. Thus variable cost is that cost which change with the change in output. Variable cost includes the cost of raw material, wages of labor, cost of fuel, etc. If the output increases, the total variable cost will increase. If the output decreases, the total variable cost will decrease. If the output is 0, the total variable cost will also be 0. र एक्जाम्पल हेर्न सक्नुहुन्छ आउटपुट 0 हुँदाखेरि टीबीसी पनि 0 छ आउटपुट 1 हुँदाखेरि टीबीसी 20 छ आउटपुट 2 हुँदाखेरि टीबीसी 30 छ र आउटपुट 3 हुँदाखेरि टीबीसी 45 छ र यसमा के बुझ्न पर्छ त भन्दाखेरि यदि आउटपुट बढिरहेको छ भने टीबीसी पनि बढ्छ र आउटपुट घटिरहेको छ भने टीबीसी पनि घट्छ र टोटल भेरिएबल कोस्टले के इन्क्लुड गर्छ त भन्दाखेरि जस्तै कस्ट अफ र मटेरियल वेजेस अफ लेबर हैन कस्ट अफ फ्यूल हैन यो बढ्ने घट्ने यसको सर्टेन प्राइस छ हैन भइराख्छ सो यो नै यसको टोटल भेरिएबल कोस्टको कुरा हो र हामीलाई यहाँ सोधेको छ एक्सप्लेन द रिलेसनशिप बिट्विन एभरेज कोस्ट एन्ड मार्जिनल कोस्ट सो अब हामी त्यही गर्छौं ल हेर्नुस् यहाँ बी नम्बरको आन्सर हेर्न सक्नुहुन्छ द रिलेसनशिप बिट्विन एसी एन्ड एमसी क्यान बी समराइज्ड बिलो द रिलेसनशिप बिट्विन एसी एन्ड एमसी आर क्याल्कुलेटेड फ्रम टोटल कोस्ट दुईटै एसी र एमसी टोटल कोस्टबाट क्याल्कुलेट गरिन्छन् सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ बोथ एसी एन्ड एमसी आर यू शेप्ड अर्थात दुईटै एसी र एमसी यू शेप्ड हुन्छन् थर्ड नम्बरमा व्हेन एसी इज फलिङ द एमसी कर्व इज अलवेज बिलो द एसी कर्व एन्ड द एमसी फल्स फास्टर देन एसी जब एसी खसिरहेको हुन्छ द एमसी कर्व इज अलवेज बिलो द एसी कर्व भनेको एमसी खसिराख्दाखेरि एमसी चाहिँ अझै पनि त्यसको अझै तल हुन्छ अनि एसी को अझै तल हुन्छ एन्ड द एमसी फल फास्टर देन एसी र एमसी चाहिँ एसी भन्दा छिटो तल झरिरहेको हुन्छ फोर्थमा भनेको छ when the AC is rising the MC curve lies above the AC curve जब AC माथि गइरहेको हुन्छ हैन AC कर्व जब माथि गइरहेको हुन्छ the MC कर्व के हुन्छ भने अझै त्यसको पनि माथि गइरहेको हुन्छ and the MC rises faster than AC र MC चाहिँ AC भन्दा चाहिँ छिटो माथि गइरहेको हुन्छ फिफ्थमा भनेको छ when the AC is minimum the MC equal to AC जब AC मिनिमम हुन्छ त्यति बेला MC equal to AC हुन्छ र 6 नम्बरमा भनेको छ MC intersect the minimum point of AC र 6 नम्बरमा भनेको छ MC intersect the minimum point of AC MC ले intersect गर्छ minimum point AC को सो यसरी चाहिँ यो हाम्रो आन्सर भएको छ आशा छ तपाईहरुले यो आन्सर बुझ्नु भयो र अन्तिमसम्म भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच